सत्ताद्वारा, सत्ता यस्तो चिज छ, एकान्तमा सत्ता छ। अनि कहीँ कसैले नदेखेको ठाउँमा मैले कसैले देखेको छैन, हामी कानुनको सत्तामा पनि थाहा पाउँछौँ। कहीँ गएर कसैले एकान्तमा कसैलाई चाहिँ दुःख दिइराखेको रहेछ भने पनि, अथवा शास्त्र निन्दित कर्म अनि कुकर्म दुष्कर्म कसैले देखेको छैन, कसैले मलाई भेटाएको छैन, लुकी त राखेको छु भन्यो भने आखिरी आत्मा साक्षी छ यो पृथक यी सबमा रहेको पनि जस्तै गुस्त छ अग्निलोहरूमा त्यस्तै प्रकारको भने आखिरी परमात्मा जो कर्ता नै उसैको कारणले भइराखेको छ। अनि त्यसो भए त्यहाँ दोष लाग्नु नपर्ने थियो नि भन्दा चाहिँ त्यो दोष लाग्नु नपर्ने थियो भन्यो भने त्यो मान्छेले त्यो कर्म नगर्ने थियो। किन भन्दा त्यहाँनेरि छुट्टिएर कर्म गर्यो भने विकारलाई स्वीकृति गरेर गरेको नि कर्म त्यति माथि नै पुगेको भए दुष्कर्म गर्थ्यो नै किन नि। फेरि आत्माको त्यो महानता जानेको भए अनि आत्मैबाट सु आत्मामै छ सन्तुष्ट त्यसको के बाँकी लोकमा यस्यात्म रतिशै बस्यात् आत्मतुष्टन्ति मानवा। जसको आत्मामै रति भने चाहिँ विषयको शब्द हो नि, त चाहिँ कामदेवको चाहिँ श्रीमतीको नाम रति भनेर पढ्ने गरेको छ नि। रति भनेको कामको प्रक्रियामा लाग्ने चाहिँ तत्त्वको नाम रति हो। यस्यात्मा रतिरेव स्यात्। तर जसको आत्मामै रति भइसक्यो, परमात्माको स्वरूपसँगै आनन्द प्राप्त भयो भने अनि गन्दी विषयको आनन्दलाई सुख मानेर भोग गर्दै गर्दै फेरि यो पनि ब्रह्मले नै गरिराखेको भन्यो भने त्यहाँनिर फेरि पनि दुरुपयोग हुन्छ। यो सूक्ष्म कुरो छ, यसलाई गुरुबाट सूक्ष्म तरिकाबाट बचेर राम्रोसँग बुझ्नुपर्ने हुन्छ। तद्दूरे तदवन्तिके तदन्तरस्य सर्वस्य सबैको अन्तरमा त्यो परमात्मा हुनुहुन्छ। तस्मात् सर्वस्य बाह्य त। अनि त्यस्तै प्रकारले सम्पूर्ण दृश्य जो बाहिर दृश्य श्रव्य अथवा स्पर्शीय रस्य गन्ध्य शब्द स्पर्श रसगन्धम जति पनि जगतमा त्यो सबै अथवा दृश्य त्यस्तै प्रकारले देवताको रूपमा ग्रहको रूपमा अन्य विभिन्न प्रकारका चाहिँ अवयवको रूपमा जो दृश्यमा देखिन आइराखेको छ त्यो सबै बाह्यत भन्नुभयो। अन्धतम प्रविशन्ति अविद्याम उपासते। कसैले यो अविद्या उपासते यो ब्रह्मलाई नजानिकन यो विषयलाई नबुझिकन श्रुतिको ज्ञान नभइकन श्रुतिलाई नपढिकन गुरुमुखबाट श्रुतिको ज्ञान हासिल नगरिकन जसले आफ्नो आत्म कल्याणको लागि आनन्द प्राप्तिको लागि साधनको साध्यताको लागि साधनको रूपमा अन्धतम प्रविशन्ति यो अविद्याको अथवा अज्ञानद्वारा नजानिकन लहैमा लागेर जसरी ऊँटको ताती हिँडेको भन्ने चाहिँ उपमा दिनुभएको छ महामती प्राणनाथजीले। जसरी परवाही पनि भन्नुहुन्छ कहिलेकाहीँ, परवाह भनेको नदीको भेललाई प्रवाह भन्ने गरिएको। प्रवाहमा जसरी कुनै कुनै समयमा हामीले सुनेका थियौँ माथि लेकबाट अथवा हिमाल पारीबाट तिब्बतबाट भेडाहरू ल्याउने गरिन्थ्यो अनि त्यो भेडाहरूलाई सानो एउटा पुल हुन्थ्यो काठको झोलुङ्गे जस्तो, बडो जुक्तिसँग हिँड्नुपर्ने, त्यसलाई दाहिनेमा छेकेर केही गरी एउटा भेडा खस्यो भने अब अर्कालाई त्यहाँ लगेर खस्छु र त्यो मर्न गयो मेरो साथी झुक्यो भने उसलाई थाहा लागेन नि। अब हामफाल्यो सुटु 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 प्रवाहमा त्यो भेलमा जो फलाल्दो छ विवेक नपुर्याइकन त्यसलाई प्रवाहमा घुमेको भएर प्रवाही भन्ने गरिएको। प्रवाहमा बगेर जाने। अनि मर्यादालाई सम्झेर कसैले कर्म गर्छ भने अन्धतम प्रविशन्ति भन्नाले त्यो प्रवेश अन्धकारमा प्रवेश गर्दाखेरि यो अविद्या वासते भन्ने बित्तिकै प्रवाहमा दौडेको भेडा जत्तिकै भयो, उसको कुनै विवेक छैन, प्रवाही भयो त्यो। त्यस्तै प्रकारसँग यो अविद्या उपासते अन्धतम प्रविशन्ति। अब दोस्रो भयो मर्यादा, उसलाई पनि विवेक छैन, ज्ञान छैन, विचार छैन। अनि जस्तो अरूले जसो गरेका छन् म त्यसै गर्दछु। अनि कसैले
कहिलेकाहीँ तपाईँ यत्रो विशाल व्रतको भावना गरिराख्नु भएको छ, यति ठुलो माने साधना प्राप्त गर्नुभएको छ, यति ठुलो साध्य इष्ट हुनुहुन्छ तपाईँको भन्दा पनि अनि मानिराखेको हुँदैन। उसले चाहिँ गर्न हुने, मैले गर्न नहुने भन्ने आवाज आइहाल्दछ। साधनामा त्यो कुरो हुँदैन नि। उसले जेसुकै गरोस्, तपाईँलाई के को चासो भयो नि? त्यसले गर्यो, मैले किन गर्न नहुने? को चाहिँ चोखो छ र, कसले राम्रो गरेको छ र यहाँ, अनि को कसको साथी हो तपाईँलाई थाहा छ। सबै सँगै जान्छ भन्ने, ती सबै मान्छे तपाईँका हुन्, तपाईँको भजन गर्ने साथी हुन् नि, तर मृत्युका साथी होइनन्। सँगै मर्ने होइन, सँगै जाने होइन। त्यो लाग्दछ अवश्यमेव भुक्तव्यम। यो शास्त्रको जन्जाल हो त्यो कहीँ पनि एउटै सिद्धान्तमा त्यहाँ सम्झाउनको लागि विभिन्न विधि प्रयोग गरिएको छ, तर लक्ष्य विविध छैन, लक्ष्य एउटै छ। त्यसैले अन्धतम प्रविशन्ति ये अविद्या उपासते, यो जो अन्धकारमा गएर प्रवेश गर्दछ, जो अज्ञानद्वारा अनजान बनेर अनि वेदको विधिबाट उपासना गरेको अथवा अविधिबाट उपासना गरेको, शास्त्रको विधिबाट उपासना गरेको, गुरु परम्पराबाट उपासना गरेको, जेसुकै तरिकाबाट उपासना गरेको भए पनि अन्धाधुन्धमा उपासना गरेको हुनाले अन्धतम, अँध्यारोमा कर्म गर्ने अँध्यारोमै पर्दछ नि। अनन्दा नाम ते लोका तेन तत्सत्य ददात, जस्तो जस्तो कर्म गर्छ त्यस्तै पाउने हो नि। कर्म उज्यालो गरेको भए उसले उज्यालोमा जान पाउँथ्यो नि। अन्धतम प्रविशन्ति ये च अविद्या उपासते, यो तत्त्व त्यस्तै प्रकारसँग जसले विद्याको उपासनामा अभिमान गर्दछ अथवा म विद्वान छु भन्ने अभिमान गर्दछ अथवा उपासना अविद्यालाई स्वीकार गर्दैन, आखिरी अभिमानको कारणले त्यसले पनि ज्ञान प्राप्ति भएर भने अन्धतम प्रविशन्ति अविद्या उपासते तत्त्व भयो। अन्य आउर सम्भवात इति सुश्रुम धीराणाम। यहाँनिर अविद्याको उपासनाको फल छुट्टै बताइएको छ भन्नुहुन्छ श्रुति। अविद्याको उपासनाको फल छुट्टै बताइएको छ र अनि विद्याद्वारा अथवा अज्ञानद्वारा गरिएको उपासनाको फल के छ त भन्दा इति सुश्रुम धीराणाम, हामीले बुद्धिमान व्यक्तिहरूसँग पहिले सुनेका थियौँ भन्नुहुन्छ श्रुति स्वयं। किन भन्दा ज्ञानी चाहिँ श्रुतिभन्दा पनि अगाडि हुन्छ भन्ने सङ्केत हुन्छ त्यहाँनिर। श्रुतिको ज्ञान हो, तर ज्ञानीको अभावमा श्रुति जड हुन पुग्दछ, आत्माको अभावमा श्रुति पनि जड हुन पुग्दछ। त्यसैले परमात्माको अगाडि श्रुति पनि केही रहँदैन। परमात्मा महान त उहाँकै हुनुहुन्छ नि। त्यसैले शाखा चन्द्र न्यायको कहिलेकाहीँ व्याख्या गरिएको नि, श्रुति महान हुनुहुन्छ तर परमात्माको अगाडि केही पनि हुनुहुन्न। त अविद्या हुन्छ, श्रुतिद्वारा उसले उपासना गरेको, तर केमा उपासना गर्यो भन्दा त्यसमा सबैभन्दा भन्न खोजिएको कुरो गीतामा गएर सर्वोपनिषदको गाभो श्रीकृष्णले गरिदिनु भयो व्याख्या। यो जब कि कर्मफल प्राप्तिको आसक्ति लिएर गर्ने उपासनालाई चाहिँ अनि अविद्याको उपासना अन्धतम प्रविशन्ति, कर्मफलको आसक्ति लिएर मैले यो कर्म गरेँ भने अहिले तत्कालको लागि मेरो यहाँ अनेक प्रकारको चाहिँ कार्य सिद्धि हुँदछ, शरीर निरोगी बन्दछ मेरो, अनि मेरा परिवारहरू सुखी हुँदछन्, मेरो जो प्राप्त लक्ष्मी छ त्यसको संरक्षण हुँदछ, मेरो अप्राप्य जुन लक्ष्मी छ त्यसको प्राप्ति हुँदछ, अनि निरोगी हुँदछ, समाजमा मेरो प्रतिष्ठा बढ्दछ, मैले पद प्राप्ति गर्दछु, मैले प्रतिष्ठा प्राप्ति गर्दछु, संसार मैले प्राप्ति गर्दछु भन्ने विधिबाट जुन उपासना गरिन्छ वेदकै विधि हो। तर अविद्या भयो, त्यहाँनिर अज्ञानद्वारा ती जे वस्तु छन् जतिसुकै निरोगी भए पनि शरीर एक दिन त्याग्नै पर्दछ, जतिसुकै संरक्षण गरेर राखे पनि एकचोटि सम्पत्ति त्यो चाहिँ नाश भएरै जानेछ। सर्वे क्षयन्ता निचया पतेनन्ता समुक्षया। त्यो सारा कुरा जतिसुकै ढाकछोप गरे पनि, जतिसुकै तपाईँले चलाखै गरे तापनि, जतिसुकै जान्ने भने, जतिसुकै बाटो गरे पनि भइ त हाल्छ, देखेकै कुरा हो, बनि त हाल्छ त्यस्तो। अनि किन त्यसलाई शास्त्रको प्रमाण चाहियो नि? प्रत्यक्ष देखेको होइन र, शास्त्रको प्रमाणै चाहिँदैन, शास्त्र पनि त्यही भन्दछ। त्यसैले अन्य देवाहरू सम्भवात इति सुश्रुम धीराणाम। अनि त्यस्तै प्रकारले यो लोकको सुख त्यस्तै
म स्वर्ग जान इच्छा भए यज्ञ गर्नु भन्ने मीमांसाको आदेश छ, वेदको आदेश छ। र पूर्व मीमांसा दर्शनले सारा वेदको प्रक्रियाहरू अर्थात् धर्म जिज्ञासा, मीमांसा शास्त्र धर्मको लागि हो। त्यस्तै प्रकारसँग साङ्ख्यहरूसम्म पनि जति छ सबै धर्मको लागि हो। अर्थात् धर्म जिज्ञासा धर्मले लौकिक सुख दिने, त्यस्तै प्रकारले पारलौकिक सुख आब्रह्म भवनालोका, ब्रह्मलोकसम्म 14 लोक र ब्रह्मलोक सबै छन् शब्दमा कल्पित, एउटै मात्र पूर्ण ब्रह्म परमात्मा धाम त्यो निश्चित, ब्रह्म ज्ञान शिवाय साधन सबै मिथ्या भ्रमै मात्र हो, सारा पण्डित ज्ञानी ती सब भुले तात्पर्य हो जान्नु हो। त यसको तात्पर्य हो साराले चाहिँ सुखमा सुख प्राप्तिको लागि के सुख भन्दा शब्दको सुख। त्यहाँ मिठो बोल्ने ठाउँ छ अरे, त्यहाँ धेरै मिठा शब्द सुन्न पाइन्छ अरे, मिठो फल खान पाइन्छ अरे, मिठो राम्रो दृश्य देख्न पाइन्छ अरे, सुन्दर छ अरे त्यो ठाउँ। त्यहाँनिर आनन्दै आनन्द छ अरे। यो कर्म गर्न पाए भन्ने भावना जुन बेलासम्म रहन्छ अविद्या नै रहन्छ। अविद्याया मृत्युस्थिरता। त त्यो साधना गर्नै पर्दछ भन्ने श्रुतिको आदेश भए फेरि किन गर्ने भन्दा त्यहाँनिर त्यो साधनाबाट तिमीले मृत्युमा विजय प्राप्त गर्न सक्दछौ। त्यो साधना मृत्युको पार हुनको लागि हो। मृत्युबाट छुटकारा पाउन सक्छौ, तर मृत्युबाट छुटकारा पाएर मात्रै तिम्रो लक्ष्य पुरा हुँदैन। आत्मा अजर अमर भइकन पनि त्यसको स्वरूप जान्नु पर्दछ। आत्मा कस्तो छ भन्ने कुरो बुझ्नु पर्दछ। आत्माको स्वरूप नजानिकन, परमात्मासँगको सम्बन्धलाई थाहा नभइकन, अनि त्यो विद्याले चाहिँ के गर्छ भन्दा आफ्नो स्वरूप पहिले आप पहिचानो, आफ्नो स्वरूपको पहिचान गराउँदछ र परमात्मा र आफ्नो सम्बन्धलाई थाहा पाइसकेको उपरान्त उसले के देख्छ भन्दा कुनै अभिन्नता रहेछ, एउटै स्वरूप रहेछ भन्ने थाहा पाउँदछ। अनि अविद्या मृत्युस्थिरता, विद्या अमृतमस्तु थियो। अनि उपभोग अथवा त्यहाँनिर आनन्दलाई नित्य संस्थस्तो नित्य संस्थालाई प्राप्त गरेर आनन्दको अवर्णनीय परिस्थिति उसले प्राप्त गर्दछ। तदन्तरस्य सर्वस्य बाह्यत इति सुश्रुम धीराराम। हामीले बुद्धिमानबाट यसरी श्रवण गरिराखेका छौँ। त्यस्तै प्रकारले परमात्मा स्वरूप बताउनुहुन्छ। सपरेगा शुभ्र मकायम अवर्ण, सपरेगा त्यो परेगा त्यो परवर, त्यो महान ब्रह्म, त्यो परमात्मा जसलाई ब्रह्मेति परमात्मा लक्ष्य गरिराखिएको छ। श्रुतिले जसको लागि कर्मको विधान गरिराख्यो, जसको लागि उपासनाको विधान गरिराख्यो, जसको द्वारा शास्त्र योनि त्वात्, व्यासजीले सूत्र लेख्नुभयो शास्त्र योनि त्वात्। शास्त्रको उत्पत्तिको आधार शास्त्रद्वारा लक्ष्य गरिएको, शास्त्रलाई प्रकट गराउने र शास्त्रले लक्ष्य गरिएको। सपरेगा शुभ्र, त्यो सत्य स्वरूप परमात्मा शुभ्र ज्ञान स्वरूप हुनुहुन्छ, नित्य ज्ञान स्वरूप। त्यसैले आनन्द भनेको नि आनन्द स्वरूप हुनुहुन्छ, शुभ्र अकाय। अनि मैले पहिले निवेदन गरिसकेको छु, विभिन्न प्रकारको काया भन्ने बित्तिकै अब कसैको अर्कै प्रकारको शरीर, कसैको अर्कै प्रकारको शरीर, कसैको अर्कै प्रकारको साधना, कसैको बार छुट्टै, कसैको तिथि छुट्टै। अब यहाँनिर कुनै पनि न बार छुट्यो, न तिथि छुट्यो, न शरीर भिन्नै छ भयो, न त्यहाँ चाहिँ दुबोको अभाव हुने भयो, न तुलसीको अभाव हुने भयो, न तुलसीको चाहिँ भाव हुने भयो, न कुनै अरू चिजको भाव हुने भयो। त्यहाँनिर मात्रै भाव केही पनि रहेन। न परमात्माको विविधता रह्यो, न साधनामा विविधता रह्यो। अकायमा एकता हुन्छ, त्यहाँ विकार रहँदैन। अनि अव्रण, व्रण भनेको साना साना हुन त व्रण भनेको घाउ अथवा पिलपिलेको ठाउँ, मुखहरू निस्कने ठाउँ, द्वारलाई व्रण भनेको जस्तो लाग्दछ मलाई आयुर्वेदिक शब्दमा। व्रण भनेको इन्द्रियका ढोकाहरू यहाँ लक्ष्य गरिएको छ। अव्रण सपरेगा शुभ्र अकाय भन्नाले काय भन्दाखेरि पञ्चमहाभूतद्वारा बनेको शब्द स्पर्श रूप रस गन्ध प्राप्त गर्न सकिने स्वरूप, सर्लङ्ग देखिने आँखा भएको, नाक भएको, कान भएको, अनेक प्रकारका स्वरूप भएको हुँदाखेरि के भयो त भन्दा त्यो काया हुन आउँछ।
जस्तोसुकै काय भए तापनि कायले चाहिँ के गर्छ भन्दा त्यो शरीर छ भने वर्णनीय शब्दबाट वर्णन गरिएको शरीर छ भने त्यो शरीरमा अवयवीहरू हुने गर्दछन्। एउटै तत्त्वले हुँदैन, त्यहाँ अनेकत्व हुन्छ। आँखाको चाहिँ चन्द्रमा मनस जाता बोल्दछ भने मनमा सोचेर बोल्दछ, जतिसुकै ठुलो पुरुषले पनि। अनि उसको मन हुने गर्दछ, अनि दृश्यको लागि उसको लागि सूर्यको आवश्यक पर्दछ, अनि रूप चाहिन्छ, अनि आफू आत्मा चाहिन्छ। अनि यो शरीर जबसम्म सावयवी शरीर रहन्छ त्यो बेलासम्म काय रहन्छ। अकाय अप्रण अस्नाविरम, स्नायुहरू नसाहरू त्यसमा छैन। अनि किन त्यस्तो नभएको, त्यो नहुनु किन परेको र नभएको भनेको कारण के, नभएर के फाइदा हुन्छ भन्न खोजेको चाहिँ त्यहाँनिर अपाप विद्धम भन्नुपर्ने, आँखाले देखेर पाप छिरेको, आँखाबाट छिरेको अरे पाप जो इन्द्रिय र विषयलाई धारण गरेको छ त्यहाँनिर। अनि संयोग र वियोग अथवा विप्रालम्ब, अनि भेट हुनु, छुट्टिम हुनु, जानु आउनु, रहिरहने भयो नि, त्यहाँनिर रहिरहने भयो सबै कुरो। अनि त्यसबाट के हुने भयो भन्दा दुःख छिर्न पाउने भयो, पाप छिरेपछि दुःख छिर्न पाउने भयो। कतिबाट इच्छा छिर्यो, अनेक प्रकारका वस्तुहरू इन्द्रियका गोलकबाट हाम्रो अन्तर्गतमा छिरेका हुनाले ती सबै विषयहरू हामीले बाहिर देखेर नै ती कामहरू गरेका छौँ, जसको दोष हामीलाई लागिराखेको छ। र त्यो व्रणहरूको कारणले, इन्द्रिय छिद्रहरूको कारणले, अनि स्नायुहरूको कारणले, दृश्यको कारणबाट त्यो कारण त्यो परम तत्त्वमा लागू हुँदैन। अकाय अप्रण अस्नाविरम श्रुतिको व्याख्या हो, यो कुनै मनोमानी व्याख्या होइन, ईशावास्य उपनिषद्को मन्त्र हो, जो यो चाहिँ वेदको महत्त्वपूर्ण भाग हो। अप्रण अस्नाविरम शुद्धमा अपाप विद्धम, पापको अविद्ध, पापबाट विद्धि नभएको, भित्र कुनै पनि चाहिँ दुर्भावना नरहेको परमात्मा। सर्वत्र पाणिपादम सर्वत्र चाहिँ शिरोमुखम, कसैलाई हिँड्नको लागि पैरको रचना गर्न नपर्ने, सर्वत्र श्रुतिमान लोके सुन्नको लागि कानको आवश्यकता नपर्ने, देख्नको लागि आँखाको आवश्यकता नपर्ने, चाख्नको लागि जिब्रोको आवश्यकता नपर्ने। के हो त भन्दा पुरै रसोवै छ, रसस्वरूप स्वयं रसमय पुमान, सम्पूर्ण इन्द्रियहरू एउटै चिजबाट सारा कर्महरू हुने। अहिले चाहिँ विभिन्नबाट भएको छ त, अहिले एउटैबाट भएको छैन। अब फेरि जानुपर्छ केनोपनिषद्मा, यहाँ ईशावास्य सिद्धिएको छैन। केनेसितम पद्धति प्रेसितम मन केन प्राण प्रथम पैतियुक्त केनेसितम वाचमिमाम वदन्ति चक्षु श्रोत कौ देवो युनक्ति। त्यहाँ भन्नुहुन्छ मनको मनोयत वाचस्य वाच रतिमुच्य धीरा प्रेतास्मा लोकात् अमृता भवन्ति। वाणीको वाणी, मनको मन, प्राणको प्राण, श्रोत्रको श्रोत्र, चक्षुको चक्षु, यसलाई जसले जान्दछ भनेपछि त्यो एउटैले देखाएर छ। आँखाले देखेको होइन रहेछ, कानले सुनेको होइन रहेछ, जिब्राले रसनाले रस ग्रहण गरेको होइन रहेछ, अनि त्यो चाहिँ नाकले गन्ध ग्रहण गरेको होइन रहेछ, इन्द्रियले इन्द्रियको कर्म गरेको होइन रहेछ, कसको आधारमा गरिराखेको रहेछ। अहङ्कार छुटेको अवस्थामा, अहङ्कार नछुटी यो कुरो भन्न सकिँदैन। जब अभिमान छुट्ने बित्तिकै अब अकाय अप्रण अस्नाविरम शुद्धम अपाप विद्धम। कवि मनिषी परिभू स्वयम्भू, कवि क्रान्तदर्शी, कविको अर्थ हुन्छ क्रान्तदर्शी, जसलाई दृश्यलाई क्रान्त गर्न सक्छ, जहाँ पुग्दैनन् रवि अतिक्रमण गर्न सक्ने। क्रान्ति भनेको अतिक्रमण गर्नु, त्यसलाई उल्लङ्घन गर्नु, नाग्नु। कुनै पनि जस्तो क्रान्तिमा हामीले सुनेका छौँ नि, राज्यको क्रान्ति गर्ने भन्ने बित्तिकै राज्यका कुनै पनि नियमलाई नमान्नु, सङ्क्रान्त, क्रान्ति गर्छ। कुनै पनि नियम छोडेर सूर्यले बाटो बदल्नुहुन्छ, त्यसलाई सङ्क्रान्ति भन्ने गरिन्छ नि, क्रान्ति हुन्छ त्यहाँनिर। त क्रान्ति भइराखेको छ। कवि भन्नाले जो क्रान्तदर्शी, जसले सारालाई उल्लङ्घन गर्नुभएको छ, सम्पूर्ण दृश्यलाई क्रान्त गर्दै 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 अगाडि बढ्नुभएको छ। त्यसैको नाउँ वेद निगमको कहीँ पछि फेरि नेत कर गाया, नेत भन्न खोजिएको नै सर्च, खोज्दै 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 अतिक्रमण गर्नु, सारालाई अतिक्रमण गर्दै जानु। जाँदाखेरि के हुन्छ भन्दा एउटै तत्त्व छ, त्यो एउटै तत्त्वले अनि आँखाद्वारा दृश्य गराउँदछ, कानद्वारा श्रवण गराउँदछ, इन्द्रियद्वारा सम्पूर्ण चाहिँ क्रियाकलाप गराउँदछ। त्यसलाई भन्छ भने रसो वैश,
त्यो रसमय, स्वयं रसमय पुमान, त्यो रसस्वरूप एकै ठाउँबाट भइराखेको छ। हामीसँग पनि विविधताबाट भइराखेको छैन। त्यहाँ एउटैले सम्पूर्ण गरिराखेको छ, एउटै बसेर आँखाले देखिराखेको छ। शब्द स्पर्श रसरूपम, येन शब्द रसरूपम गन्ध एवच मैथुनम, यी सारा इन्द्रियबाट हुने क्रियाहरू जसको जीवन्ततामा, जसको चैतन्यतामा हुँदछ भने यसलाई खोजी गर भन्नुहुन्छ एउटाले नजिकताको अगाडि। यही नै त हो, जो यहाँ छ त्यही पर छ, जो पर छ त्यो यहीँ ओर छ, जो ब्रह्माण्ड हो त्यो पिण्ड, जो ब्रह्माण्डमा छ त्यो पिण्डमा छ, जो पिण्डमा छ त्यो ब्रह्माण्डमा छ। कसरी सम्झने भन्दा त्यो सत्ताको कुरा गरिराखेको छ नि अघि नै। जो सत्ता छ, महान ठुलो पद भन्ने गरेको, कति कति तोपको सलाम खाने पर्ने पद हुन्छ, त्यो पदले प्रयोग गर्ने सत्ता पनि एउटै हुन्छ नि। तारतम्य विपरीत, सत्ता ठुलो सानो हुँदैन। त सत्ता हुन्छ, शक्ति बढी हुन्छ। शक्ति चाहिँ उनले हुनेलाई नहुने गराउन पनि सक्छ, कहिलेकाहीँ माफ गर्न पनि सक्छ राष्ट्राध्यक्षले। कहिलेकाहीँ राजा भयो अथवा राष्ट्रपति भयो भने उनीहरू ठुलो अपराधले क्षमा पनि गर्न सक्दछन्। त्यो कुरो हुन्छ त्यहाँ स्वीकार गरेको अवस्थामा। तर यहाँ हामी विवर्तवादी सिद्धान्तबाट अगाडि बढिराखेका छौँ। जहाँनेरि परिणामवादी सिद्धान्त रहन्छ त्यहाँनेरि तारतम्यता रहन्छ। जब विवर्तवादी सिद्धान्तमा पुगिन्छ अनि ब्रह्मवैवर्तम, ब्रह्मको विवर्त हो यो सबै कुरो भन्ने थाहा लगाइसकेपछि केनेसितम पतति प्रेसितम मन, कसको आश्रयमा रहेर मन यो संसारमा डुल्दछ, कसले शासन गरेर यो मनलाई पतन बनाइदिएको छ। अनि के को कारणले, किन प्राण प्रथम पाइदिएको त केनेसितम बा छ मेमा वदन्ती चक्षु स्रोत कौदेशो देवो युनक्ति। एक ठाउँमा होइन अनेक ठाउँमा त्यो ब्रह्मको व्याख्या गरिराखेको छ। त्यो परमात्मालाई मैले के प्रसङ्गमा भनिराखेको छु भन्दा अर्को त्योभन्दा अगाडि हामी कठोपनिषदमा जाउँ। त्योभन्दा अगाडि चाहिँ मुण्डकमा, माण्डुक्यमा, ऐतरीयमा, तैतरीयमा प्रश्नमा चाहे ती चाहिँ के हो त भन्दा श्रुतिलाई सजिलोको लागि अनेक नामबाट रचना गरिएको हो। श्रुतिले लक्ष्य गरेको वस्तु, लक्ष्य गरेको तत्त्व चाहिँ ऊर्ध्वमूल मदः शाखा मसस्तोयम सनातन तमेव ब्रह्मतम विद्धि भन्नुहुन्छ। चाहिँ माने कठोपनिषदमा त्यसलाई ब्रह्म भनिन्छ। त्यसै मन्त्रलाई यहाँ केही अलिकति परिवर्तन गर्दै गर्दै गीतामा श्रीकृष्ण भन्नुहुन्छ। सामान्य परिवर्तनको साथमा कठोपनिषदको मन्त्र ऊर्ध्वमूल मदः शाखा अश्वत्थम प्राउरभ्यम छन्दांश यस्य पराणे यस्तम वेद सवेदभित, जसले यो तत्त्व जान्दछ त्यो वेदको ज्ञाता हो। जसले त्यो परम तत्त्व भन्नाले वेद पढेर जानिनुपर्ने के रहेछ त भन्दा ब्रह्म। जसले वेद पढे पण्डित थाके वेदको भेद नपाए, वेदको भेद पाएन भने वेदको जतिसुकै त्यहाँनिर मन्त्र पढे तापनि, जतिसुकै म ज्ञानी भएँ भन्ठाने तापनि त्यहाँनिर ज्ञान प्राप्त गर्न सकिँदैन जबसम्म परमात्माको ज्ञान हुँदैन तबसम्म। त्यसैले भनिएको अविद्याको उपासना हुन जान्छ। जहाँनिर ब्रह्मलोकको सुख, सारा इन्द्रिय र विषयको सुखमा जबसम्म वृत्ति बनिरहन्छ, ब्रह्म अनिर्देश्य, जो चाहिँ ब्रह्म छ त्यसलाई अनिर्देश्य भन्नुभएको छ श्रुतिले। श्रुतिको व्याख्या सुनिसकेर प्रश्न राख्नुभएको परीक्षित महाराजले, ब्रह्म अनिर्देश्य, हे ब्रह्मन, हे ब्रह्मज्ञानी गुरुदेव, ब्रह्मलाई तपाईँले अनिर्देश्य भन्नुभयो। जो निर्देश गरिन्छ त्यसलाई अविद्या हो भनेर बताउनुभयो। जो विद्या हो उसले निर्देशन गर्दैन भन्नुभयो। अनि ब्रह्ममा निवृत्तिबाट मात्रै, बुद्धिको वृत्तिबाट अगाडि बढिसकेपछि मात्रै ब्रह्ममा प्रवेश गर्न सकिन्छ भन्नुभयो। निर्गुणे ब्रह्म निर्गुण स्वरूप छ भन्नुहुन्छ तपाईँ, श्रुतिको हिसाबबाट व्याख्या गर्नुभयो तपाईँले। अनि गुणवृत्तय, यतातर्फ एकातिर श्रुतिहरूले गुणको वृत्तिलाई स्वीकार गरिराख्नु भएको छ, अथवा श्रुति गुणको वृत्तिमा खडा हुनुभएको छ। अग्नि मिले पुरो हितबाट सुरु गरेर सारा गुणद्वारा त व्याख्या गर्नुहुन्छ नि। सारा गुणको आधारमा विभिन्न रूपमा तैपनि एकम सद्विप्रा बहुधा वदन्ती भनेर नलेखिदिनु भएको भए हामीलाई भ्रम हुने थियो। जेसुकै भने तापनि त्यहाँनिर वेदस्तुतिमा त्यही कुरा आइराखेको छ। जहाँनिर तपाईँले पैर राखे तापनि
इँटामा राख्नु, काठको फलेकमा राख्नु, अथवा कुनै पनि चिजमा राख्नु, पृथ्वी तत्त्वमा राख्नुहुन्छ भने पृथ्वीमै त्यो सारा पृथ्वी तत्त्व त्यस्तै प्रकारले वेदले जुनसुकै रूपको वर्णन गरे पनि, जुनसुकै गुणको वर्णन गरे पनि, जस्तोसुकै स्वरूपको वर्णन गरे पनि, जुनसुकै बारमा उपासना गर्ने, जुनसुकै तिथिमा उपासना गर्ने, जुनसुकै ऋतुमा एक एक गरेर पूजा गर्ने, त्यसको पनि वेदमा कालको लागि चाहिँ वेदको नेत्र ज्योतिष भनिन्छ नि, काल छुट्याउने भएको हुनाले त्यो कालमा उपासना गरे तापनि लक्ष्य अभिन्न रहेको कारणले ब्रह्मण ब्रह्म अनिर्देश्य निर्गुणे गुणवृत्तय श्रुति कथम चरन्ति। गुणवृत्ति लिएर बनेका श्रुतिहरू गणानान्ता गणपति गुहवामय प्रियनन्ता प्रियपति गुहवामय प्यारो गुण हो नि, गणको अधिनायक गुण हो नि, पद हो नि। त्यस्तै प्रकारसँग सहस्र शीर्षा गुण हो नि, हजारौँ शिर हुनु अवयव हो नि। पुरुष एउटा चाहिँ स्वरूप भयो, वर्णन गरियो त्यहाँ पुरुष सहस्राक्ष अनि अनेक प्रकारको हजारौँ इन्द्रिय सहस्रपात सबुगुं सर्वतः पृथ्वा तिष्ठ दशाङ्गुलम पुरुषम यद वेदगुं। त्यो परमात्मालाई जान्न पर्दछ, यद्भुतम यत भाव्यम। तर यी सबै बयान के को लागि गरिएको त भन्दा पुग्ने लक्ष्य चाहिँ अभिन्न छ। त्यो परेका शुभ्र अकाय अवरण अस्नाविरम शुद्ध मपापित कवि मनिषी परिभू स्वयम्भू। त्यो परिभू सबैको अगाडि छ, जसको सत्ता नभइकन केही बन्दैन, जो सबैसँग आश्रित छैन, जो सबैभन्दा सबैको आश्रय छ तर कसैको आश्रय खोज्दैन, स्वयंको आफैमा आश्रय लिएर आफ्नै महिमामा रहनुभएको हुनाले प्राणस्य प्राणरतिमुच्य धीरा प्रेतास्मन् लोकात् अमृता भवन्ति। प्रेतात्मा यहाँबाट शरीर छुटेर जसले यो तत्त्व बुझेर शरीर छोड्दछ, उसले शरीर छोडेपछि त्यो परम तत्त्व प्राप्त गर्ने होइन कि शरीर छँदा नै उसले प्राप्त गरेको हुनाले अब शरीर त के हो भन्दा अब भोजन गरेको भने पत्ता जस्तै भयो नि, भोजन गरिराखेको छ पत्ता हो, तर खाँदा खाँदै थाहा छ नि यो पत्ता अब एकछिनपछि फाल्नेवाला हो, यो पत्ता मैले घरमा लान पनि मिल्दैन, माझेर फेरि काममा पनि आउँदैन। अब यो चाहिँ थालको रूपमा भयो भने चाहिँ अब मोक्ष नहुँदा थालको रूप भयो, मोक्ष हुँदा पत्ताको रूप भयो। पत्ता चाहिँ एकछिनपछि थाहा छ, तर उसले थाहा पाउँदा पाउँदै अब खाँदा खाँदै बिचमा च्यातेर फाल्नु पनि त भएन, अनि पछि खान छोड्छ, आफै फाल्न नै पर्दैन, फालिन्छ। त्यो कसले फाल्छ? अनि एक दुई दिन त्यहाँ बतासे उडाएर लैजाला, काहीँ बेसी गल्छ, माटो तत्त्वबाट भनेको माटैमा मिल्छ, तेन त्याग्दैन भुन्जी थाहा मा गृत कससी धनम। गुणवृत्तय कथम चरन्ति श्रुतय साक्षात् सद सदा परे। साक्षात् सत असत परे, त्यो परम तत्त्व परमात्मा सत असत होइन अरे, असत यसै पनि होइन। असत भनेको खेर पदार्थलाई असत भन्ने गरिन्छ। असत किन भनेको भन्दा असत वस्तु थिएन, तर सतको सत्ताबाट जो खडा भइराखेको छ त्यो वस्तु दृश्य हुन आइराखेको छ, त्यसलाई असत भन्न मिल्दैन, न सद हो। सदसद परम सत र असत भन्दा अलग्गै साक्षात् सदसद परे, सद र असतदेखि पर रहेको ब्रह्मलाई कसरी श्रुतिहरूले तपाईँले भन्नुहुन्छ श्रुतिद्वारा प्रार्थना गरिएको, श्रुति त गुणको प्रार्थना गरिन्छ, ब्रह्म निर्गुण छ भन्नुहुन्छ, कसरी मिल्यो यो प्रश्नबाट सुरु भएको छ। निर्गुणे गुणवृत्तय कथम चरन्ति श्रुतय साक्षात् बुद्धिन्द्रिय मन प्राण जनानाम असित प्रभु। अनि सुखदेवजी महाराज आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित तपाईँले गर्नुभएको प्रश्न असामान्य छ।